नमस्ते म रोशनी मेरे यूट्यूब चैनल में हजुरहरुलाई स्वागत छ। हामी हेल्दी कसरी हुने हैन एउटा मिडल एज आइसकेपछि नि हामी कस्तो हुन्छ भने रोगहरु आउँछ र अहिले चाहिँ वास्तवमा डाक्टरले पनि भन्दैछ कि सुगर पनि 35 मा देखिने प्रेसर हाई पनि 35 मा देखिने पहिले 50 मा आउने रोगहरु अहिले 35 मा आइराखेको छ हैन भनेपछि हामीले कति केयरफुल हुनुपर्ने रहेछ हैन हामी अहिले यंग यंगमा आइसकेको छ के किन भन्दाखेरि चाहिँ अहिलेको हाम्रो खाना उस्तै छ हैन स्ट्रेस उस्तै छ कम्पिटिसन छ हामीले सर्वाइभ गर्नको लागि धेरै कुराहरु गर्नु पर्छ अहिले हैन अनि त्यो चीजहरुले गर्दा पनि हाम्रो वास्तवमा रोगहरु निम्तिराखेको छ तर पनि हामीले कोसिस गर्यौं भने चाहिँ हामीले वास्तवमा 40 प्लस पछि पनि एउटा निरोगी जीवन बाँच्न सक्छौं किनभने मैले पनि 30 र 40 को बीचमा मल्टिपल डिजीज मैले फेस गरे हैन तर कोसिस गर्छु म भनेपछि वास्तवमा केही पनि फेरि इम्पोसिबल छैन त्यो आफ्नै हातमा हुँदोरहेछ हैन होइन मलाई रोग लाग्यो अब बुढेसकालमा रोग लागि नै हाल्छ अब बुढी भए अब यस्तो चीजहरु हामीले थटमा माइन्डमा दिम भने फेरि हामी त्यस्तै नै हुन्छौ हैन तर एज भनेको वास्तवमा माइन्डसेट नै हो के हाम्रो हैन रिंकल यो ग्रे हेयर यो त हाम्रो नेचुरल हो एला त हामीले एक्सेप्ट गर्नुपर्छ तर रोग एनर्जी भन्ने कुरा हामीले मेन्टेन गर्न सक्छौ किनभने मैले पनि त्यो फेज बाट गएको छु हैन एज अ भगवानको कृपाले हैन जेस मेरो माइन्डमा चाहिँ एउटा म गर्न सक्छु म दबाई नखाइकन चाहिँ एउटा हेल्दी लाइफ पाछु भन्ने मैले आफूलाई कमिटमेन्ट जुन गरे नि त्यसपछि मेरो आफ्नो डिसिप्लिन लाइफले गर्दाखेरि नि मैले त्यो सबै हटाउँदै गए त्यो रोग मेरो हट्दै गयो क्या बिस्तारै म सबै कुराहरू मेरो राम्रो हुँदै गयो हैन त्यसैले म सबैलाई भन्न चाहन्छु हैन एउटा सर्टेन एज पछि हामीलाई रोगले अट्याक गर्छ गर्ने नगर्ने हैन गर्छ तर गरिसके पछि पनि हाम्रो माइन्डसेट पोजिटिभ राखेर नि हामी त्यसलाई चाहिँ एउटा निको पार्न सक्छौँ के हाम्रै हातमा छ तर के भने भित्रैबाट आफूलाई चाहिँ कमिटमेन्ट आउनु जरुरी छ यो होइन कि मसँग त टाइमै छैन कुन बेला एक्सर्साइज गर्नु कुन बेला योगा गर्नु खान मन लाग्छ के गर्नु कन्ट्रोलै गर्न सक्दिनँ त्यस्तो भनेर त कहिले पनि न जिउ घट्छ होइन एउटा सेपमा आउन चाहिँ जसलाई पनि मनपर्छ नि जुनै एजमा पनि हामीलाई एउटा सेपमा आएको मनपर्छ लुगाहरू राम्रो देखिन्छ आफूले आफूलाई एउटा आत्मविश्वास आउँछ होइन पर्सनालिटी राम्रो हुन्छ त्यसैले यो चिजलाई वास्तवमा हेल्दी हुनको लागि आफ्नो भित्रबाट कमिटमेन्ट हुनु जरुरी छ अरूलाई देखाउनुको लागि हेल्दी हुने होइन अरूलाई देखाउनुको लागि आफ्नो बडी सेपमा ल्याउने होइन आफ्नो लागि सबै चिज आफ्नो लागि गर्ने हो होइन अनि कमिटमेन्ट पनि आफैले गर्ने हो हाम्रो लागि कसैले हामीलाई एफर्ट गर्दैन हाम्रो आफ्नो जीवनको लागि हामीले नै एफर्ट लगाउनु जरुरी छ के खाने होइन के खाँदा मेरो लागि बेस्ट हुन्छ के कुन एक्सर्साइज गर्ने होइन डिसिप्लिन अनि कन्सिस्टेन्सी होइन कन्सिस्टेन्सी भन्ने कुरा नि यति वास्तवमा हरेक चिजमा पावरफुल छ कि हामीले कन्सिस्टेन्सी हुनै पर्छ क्या हामीले त्यो रिजल्टमा ध्यान दियो 2 महिना गऱ्यो अनि केही रिजल्ट आएन अब होस् गिभअप त्यो होइन कन्सिस्टेन्सी मेन्टेन गर्नै पर्छ किनभने रिजल्ट 6 महिनामा पनि आउनु सक्छ 7 महिनामा पनि आउनु सक्छ त्यो यति गर्छु अनि म मेरो बडी फिट भइसकेपछि चाहिँ म छोडिदिन्छु भन्ने होइन एउटा पार्ट के होइन एक्सर्साइजलाई एउटा पार्ट अफ लाइफ क्या होइन हामीले बनाउनै पर्छ नत्र भने फेरि हुँदैन होइन अनि हामीले त्यो जुन फुडहरूमा हामी कन्ट्रोल गर्दैनौँ नि होइन एक दिन हामीले खाने आफूले मन परेको फुडहरू खाने तर बाँकी एक हप्ता होइन 6 दिन हामीले ठ्याक्क फेरि डिसिप्लिनमा आइहाल्नुपर्छ नत्र भने के हुन्छ दिनभरि बिहानभरि एक्सर्साइज गर्यो बिहान त पुरै मोटिभेट हुन्छ एक्सर्साइज गरिन्छ लेमन वाटर भन्यो यहाँ भन्यो बेलुका भएपछि फेरि चिकन भन्यो के भन्यो आइसक्रिम भन्यो पेस्ट्री भन्यो के भन्यो होइन त्यसपछि थकिधुरी आउँछ अनि त्यो खाना पनि खाउँ खाउँ जस्तो लाग्छ किनभने बिहानभरिको त्यो स्ट्रेस त्यसैले एक्सर्साइज पनि थोरै थोरैबाट बढाउँदै लाने हो कि एकैचोटि सुरु गरेर अनि एक हप्तापछि थकित
हुने र अनि छोड्ने भन्नुभन्दा बरु पाँच मिनटदेखि गर्दै अगाडि बढ्दै लाने अनि त्यसपछि त्यो पछिसम्म त्यसलाई मेन्टेन गर्ने खानामा ध्यान दिनु एकदमै जरुरी छ। त्यसरी यो चिजहरू गऱ्यौँ भने वास्तवमा 40-50 पनि हेल्दी हुन सकिन्छ होइन, किनभने हेल्थ भन्ने कुरा आफ्नै हातमा छ अनि मेन्टल हेल्थमा एकदमै काम गर्नु जरुरी छ किनभने स्ट्रेसले नै 80% रोग ल्याइरहेको हुन्छ। त्यसैले मेन्टल हेल्थ एकदमै जरुरी छ हामीले बडीको लागि पनि गर्ने मेन्टल हेल्थको लागि पनि गर्ने ताकि दुइटै ब्यालेन्स होस्। खानामा पनि हामीले एकदमै हामीलाई शरीरलाई जति चाहिन्छ त्यति नै खाने, यदि हामीले आफूलाई कमिटमेन्ट गऱ्यौँ डिसिप्लिन राख्यौँ कन्सिस्टेन्सी मेन्टेन गऱ्यौँ भने हामी 50-60 हरेक एजमा हामी वास्तवमा राम्रो देखिन सक्छौँ, एक्टिभ हुन सक्छौँ, हेल्दी हुन सक्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नुभएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।